Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको सिक्स सेमको इरिगेसन इन्जिनियरिङको कन्टिन्यू न्युमेरिकल हामी टाइस फाइभको न्युमेरिकल हामी गर्न गइरहेका छौँ र टाइस फाइभ र हाम्रो अन्तिम न्युमेरिकल पनि लेसन टूको यही नै हो. टाइप्स वान, टाइप्स टू, टाइप्स थ्री, टाइप्स फोर, यति चारवटा टाइप्स चाहिँ हामी युट्युब च्यानलमा हालिसकेका छौँ. यदि भिडियो हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गरेर यति चारवटा भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ. सजिलो छ, न्युमेरिकलहरू बुझ्न सक्नुहुन्छ र मैले राम्रोसँग भनेको छु. र भिडियो सुरु गर्नभन्दा अगाडि आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला. र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला. कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ भिडियो, होइन के कस्तो छ, कमी कमजोरी के छ भिडियोमा, राम्रो छ छैन प्रतिक्रिया दिनुहोला. र यो हाम्रो भनेको लेसन टूको अन्तिम न्युमेरिकल हो, ध्यान दिएर सुन्नु होला. भनेको हाम्रो टाइप वान, टाइप टू, टाइप थ्री, टाइप फोर भने यदि चारवटा टाइप हुँदा हल्का भिन्नै किसिमको न्युमेरिकल छ, धेरैले बिगार्न पनि सक्नुहुन्छ यस्तो न्युमेरिकल आयो भने. त्यही भएर ध्यान दिएर सुन्नु होला, हामी राम्रोसँग बुझाउने तयार म चाहिँ राम्रो तयार के अरे बुझाउने कोसिस गर्छु. हस् त है त, अब हाम्रो क्वेसन भनेको यो क्वेसन भनेको हाम्रो 2066 रेगुलर ब्याकमा सोधिएको प्रश्न हो. टाइप फाइभ न्युमेरिकल हो, लेसन टूको यो हजुरलाई मैले भनिसकेँ. र क्वेसनले के भनेको छ भन्दाखेरि द कल्चरेबल कमान्ड एरिया फर डिस्ट्रिब्युटर इज, भनेको कल्चरेबल कमान्ड एरिया दिएको छ क्वेसनले. इन्टेन्सिटी अफ इरिगेसन फर रबीको लागि, हाम्रो क्वेसनले दिएको छ यति दिएको छ रबीको लागि. र इन्टेन्सिटी अफ रेन, इन्टेन्सिटी अफ इरिगेसन फर खरिफको लागि हाम्रो क्वेसनले यति दिएको छ हो. यति भइहाल्यो. त्यसै गरी क्वेसनले के दियो भन्दाखेरि इफ द टोटल वाटर रिक्वायर्ड फर टू क्रप्स आर, ओहो टोटल वाटर रिक्वायरमेन्ट भनेर क्वेसनले के दियो भन्दाखेरि हाम्रो 35 cm र के दियो 125 cm, भनेको 35 cm र 125 cm, भनेको सिएम भनेको चाहिँ हाम्रो केमा हुन्छ, सिएम भनेको हाम्रो केमा आउँछ, सिएम भनेको त हाम्रो चाहिँ डेल्टा हो कि ड्युटी हो. सिएम भनेको हेरौँ है त हजुरलाई, टाइप्स फोरमा निको हेरौँ. सिएम सिएम अथवा मिटरमा भ्यालु आइपुग्छ हाम्रो के हुन्छ, जो डेल्टा यहाँ हेर्नु त, सिएम अथवा मिटरमा हाम्रो भ्यालु आइसकेपछि त्यो भ्यालु हाम्रो के भ्यालु भन्ने बुझिन्छ हामीले, डेल्टाको भ्यालु भन्छ. हाम्रो क्वेसनले डेल्टा दिएको छ है त, डेल्टा कसले दिएको छ, डेल्टा 35 cm हाम्रो के को लागि हो, 35 cm चाहिँ हाम्रो क्वेसनले चाहिँ के रबीको लागि दियो, किनकि सुरुमा रबीको भ्यालु दिएको छ यहीँ, त्यसपछि खरिफको दिएको छ, भन्छ यो रबी यो खरिफ यो रबी यो खरिफ, भनेको बेस पिरियड पनि दिएको छ, डेल्टाको भ्यालु पनि क्वेसनले दिएको छ. अब हामीले यहाँबाट ड्युटी निकाल्नु पर्ने हुन्छ. ल हेरौँ है त सल्युसन हेयर. ल क्वेसनले सुरुमा के दियो निकालौँ भन्दाखेरि कल्चरेबल कमान्ड एरिया इज इक्वल टु 16,000 hectares क्वेसनले दिएको यो एउटा हो कि होइन. इन्टेन्सिटी अफ रबी क्रप्स, रबी क्रप्सको लागि इन्टेन्सिटी हाम्रो कति दियो भन्दाखेरि 35%. इन्टेन्सिटी अफ खरिफ क्रप्सको लागि इन्टेन्सिटी दियो 20% हो. डेल्टा दियो जी, डेल्टा फर रबी दियो, डेल्टा फर रबी. अब हाम्रो डेल्टाको भ्यालु त यो हो होइन, एमा आर लेखौँ रबीको लागि हाम्रो डेल्टाको भ्यालु कति दियो भन्दाखेरि 35 cm. अब यसलाई मिटरमा लेख्ने हो भने हामीले मिटरमा लेख्नुपर्ने हुन्छ 0.35 meter. किन मिटरमा लेख्नुपर्ने हुन्छ भने म हजुरलाई भन्छु अहिले. अब डेल्टा फर खरिफ, खरिफको लागि डेल्टा के इज इक्वल टु 125 cm, यसलाई मिटरमा लाँदाखेरि 1.25 meter ओके होइन. अब किन मिटरमा लग्यो भन्दाखेरि हाम्रो डिस्चार्जको युनिट भनेको हाम्रो के हुन्छ भन्दाखेरि क्युमेक हुन्छ. क्युमेक भनेको क्युबिक मिटर हो, क्युमेक भनेको चाहिँ मिटर क्युब अथवा क्युबिक मिटर भन्छ. त्यही भएर हामीले क्युमेकमा मिटर भनेको मिटर क्युब हो कि होइन. त्यही भएर क्युमेक भनेको त्यही भएर मिटरमा लानुपर्छ, हामीले भ्यालु मिटरमा ल्याइयो हो कि होइन. बेस पिरियड दियो, बेस पिरियड के को लागि दियो भन्दाखेरि बेस पिरियड फर रबी, रबीको लागि हाम्रो बेस पिरियड कति दिएको छ भन्दाखेरि 160 days, यानि कि हाम्रो सुरुको भ्यालु रबीको, त्यसपछि खरिफको, रबीको खरिफको, यो रबी यो खरिफ, ठिक छ. जी बेस पिरियड फर खरिफ, खरिफको लागि हाम्रो बेस पिरियड कति दियो 140 days.
अरू बेला हाम्रो कसैले ड्युटीकै भ्यालु दिएको हुन्थ्यो, तर अहिले ड्युटी दिएन, डेल्टा रेर दियो, बेस्ट प्लेयर दियो हुन्छ। बट हामीले ड्युटी ड्युटी फर रवि निकाल्नु पऱ्यो, ड्युटी फर खरिफ निकाल्नु पऱ्यो। अब हामी के गर्छौँ, ड्युटी फर रवि इज इक्वल टु ड्युटीको फर्मुला हाम्रो के भन्दाखेरि हेर्नु ल, फर्मुला हेर्नु, डेल्टा भनेको यो डेल्टा इज इक्वल टु 8.64 बी अपन डी हो। अब यहाँबाट हामीले चाहिँ यो डेल्टाको भ्यालु पनि दिएछ, बीको भ्यालु पनि दिएछ, हामीले यो भ्यालु डी निकाल्नु पर्ने हुन्छ। यो डी भ्यालुको कसरी निकाल्ने भन्दाखेरि हो त, यसलाई करस्पोन्डिङ पनि गरौँ भन्दाखेरि डेल्टा डी इज इक्वल टु 8.64 बी, भनेपछि हामीले डी निकाल्नु पर्यो भनेको 8.64 बी अपन डेल्टा, भनेपछि यो डी निकाल्ने फर्मुला यो होइन हो। भनेपछि हाम्रो अब ड्युटी निकाल्ने फर्मुला 8.64 बी अपन डेल्टा, भनेपछि अब 8.64 मा 8.64 राख्ने, बेस पिरियड के को लागि, बेस पिरियड रबीको लागि, भनेको रबीको बेस पिरियड कति हो, बेस पिरियड अफ रबी भनेको 160, भनेको 160 अपन ई, यो भनेको के हो डेल्टा, रबीको डेल्टा कति हो 0.35, भनेपछि यहाँ हामीले 0.35 राखेपछि हाम्रो ड्युटी कति आयो भन्दाखेरि हेरौँ यहाँ, भनेको अब यसलाई गर्दाखेरि हाम्रो 3949.71 हेक्टर पर क्युमेक्स हाम्रो ड्युटी आयो। अब ड्युटी फर रवि आयो, अब ड्युटी फर खरिफ पनि निकाल्नु पऱ्यो होइन। अब हामी गर्छौँ यहाँ ड्युटी फर खरिफ, खरिफको लागि ड्युटीको निकाल्ने फर्मुला भनेको हाम्रो फर्मुला के हो 8.64, फर्मुला त हाम्रो त्यही नै हुन्छ जेको लागि पनि, तर हाम्रो भ्यालु मात्रै फरक हो कि होइन। बेस पिरियड अफ खरिफ, खरिफको लागि बेस पिरियड कति हो 140, र डेल्टा कति हो खरिफको लागि 1.25, भनेपछि 1.25 र हाम्रो 140 हाम्रो भ्यालु आयो हो। भनेपछि यो चाहिँ 140, यो चाहिँ 1.25 गरेर हाम्रो यहाँबाट ड्युटी फर खरिफ भ्यालु हाम्रो कति निकाल्यो भन्दाखेरि 967.68 हेक्टर्स पर क्युमेक हाम्रो के आयो, ड्युटी आयो। अब हामीले डिस्चार्ज त मजासँग निकाल्न सक्छौँ, डिस्चार्ज निकाल्ने फर्मुला त हामीलाई थाहा नै छ, डिस्चार्ज फर रवि लाग्यो कि, रविको एरिया अपन रविको ड्युटी, रविको एरिया त हामीलाई कसैले दिएको छ होला होइन र, एरिया ओहो एरिया दिन छ भने एरिया पनि निकाल्नु पऱ्यो। अब एरिया निकाल्ने कसरी, रविको एरिया निकाल्ने कसरी भन्दाखेरि हामीलाई थाहा छ एरिया निकाल्ने फर्मुला हाम्रो कसरी निकाल्यौँ भन्दा हाम्रो टाइप्स ल वानै हेरौँ ल, टाइप्स वानमा हामीले एरिया कसरी निकाल्यौँ, सिसिए इन्टु इन्टेन्सिटी अफ खरिफ गऱ्यौँ नि त्यसरी नै गर्छौँ। भन्नु अब यसलाई यहीँमा गरौँ है, हामीले यहीँ गरौँ, एरिया भनेको सिसिए इन्टु इन्टेन्सिटी अफ रबी अपन ड्युटी गरौँ, किनकि एरियाको भ्यालु हाम्रो फर्मुला यही नै हो। सिसिए भनेको हाम्रो कति छ भन्दाखेरि 16,000 इन्टु इन्टेन्सिटी अफ रबी भनेको 35% दिएको छ, भनेपछि 35/100 गर्छौँ होल अपन ड्युटीको भ्यालु हाम्रो कति आएको छ भन्दाखेरि ड्युटी अफ रबी भनेको 3949.71, यो दुइटाले यो दुइटा काट्यो हो कि नै, 160 × 35 डिभाइड बाई 3949.71 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि यो भ्यालु हाम्रो गर्दाखेरि आयो 1.42 क्युमेक आयो। त्यही गरी डिस्चार्ज फर खरिफ, डिस्चार्ज फर खरिफको लागि हाम्रो फर्मुला सेम फर्मुला हो, एरिया अपन ड्युटी हो, हामीले यसको पनि एरिया निकालेको छैनौँ, यसको एरिया निकाल्ने पनि सिसिए इन्टु इन्टेन्सिटी अफ खरिफ अपन यसको ड्युटी, भनेपछि इन सिसिए ओहो छेक छ नि त यहाँ धेरै छेक छ, सिसिए भनेको हाम्रो सेमै हो 1600 इन्टु इन्सेन्टिस इन्टेन्सिटी अफ खरिफ भनेको हाम्रो खरिफको इन्टेन्सिटी हाम्रो कसैले दिएको छ 20% भनेको 20/100 होल डिभाइड बाई ड्युटी भनेको खरिफको लागि ड्युटी भनेको हाम्रो कति आएको छ भन्दाखेरि 967.68 गरेर यो काट्यो 160 × 20 / 967.68 गरेर हाम्रो डिस्चार्ज कति आयो भन्दाखेरि 3.31 क्युमेक्स हाम्रो के आयो भ्यालु आयो। क्वेसनले सोधेको यही नै हो, अब हाम्रो क्वेसनले सोधेको अब यति नै हो, हामीले यति नै निकाल्छौँ, यति गर्नु यति हजुरले गर्नुभयो भने यो 10 मार्क्सको निम्ति गरौँ, 10 मा 10 मजासँग आउँछ, युनिट कुनैको पनि युनिट लेख्न छुटाउनु भएन हो कि नै, युनिट लेख्न कुनैको छुटाउनु भएन, र युनिट कन्भर्ट गर्दाखेरि कन्भर्ट गर्न छुटाउनु भएन, र लेख्दाखेरि यो हजुरले यसरी
यसरी गी क्वेसनले सुरुमा गिवन के दिएको छ के निकाल्ने यसरी हजुरले मजासँग गर्नुभयो भने हजुरको मार्क्स काट्ने ठाउँ कुनै पनि हुँदैन। हस्त धन्यवाद। भिडियो मन पर्छ भने लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, के कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त धन्यवाद, टेक केयर, गुड बाई। Subscribe Prashant YT.